Suba Digital. Enjoy with us. नमस्कार दर्शक वृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। निर्देशक एम थापाको नयाँ चलचित्रमा आमाको भूमिकामा देखिँदै नायिका श्वेता खड्का। निर्देशक दिपेन्द्र के खनाल चलचित्र चिसो मान्छेमा अभिनेता अर्पण थापा र अभिनेत्री स्वस्तिमा खड्काको जोडी बाँध्ने तयारीमा। कमेडी र एक्सन बेसमा आधारित रहेर निर्माण हुन लागेको चलचित्र गोबर गणेशको शुभ मुहूर्त। म्युजिक भिडियोमा व्यस्त बन्दै नेपाली चलचित्रका नायक नायिका। निर्देशक एम थापाको निर्देशनमा बन्न लागेको एक नयाँ चलचित्रमा नायिका श्वेता खड्कालाई देख्न पाइने भएको बताइएको छ। पछिल्लो पटक चलचित्र कान्छीमा देखिएकी नायिका श्वेता खड्कालाई चलचित्र हुर्रे मेरी मामू र राजा रानीको निर्देशन गरिसकेका निर्देशक एम थापाको उक्त नयाँ चलचित्रमा आमाको भूमिकामा देख्न पाइने पनि बताइएको छ। आफ्नै प्रोडक्सन हाउसबाट नयाँ चलचित्र निर्माणको लागि तयारी गरिरहेकी नायिका श्वेतालाई निर्देशक एम थापाले पहिला अतिथि भूमिकाका लागि एउटा चलचित्रमा अफर गरेको, तर उनले उक्त चलचित्र गर्न अस्वीकार गरेपछि निर्देशक एमले फेरि श्वेतालाई नयाँ कथा सुनाएका थिए। जुन कथा राम्रो लागेपछि नायिका श्वेताले काम गर्नका लागि सहमति जनाएको बताइएको छ। साथै नायिका श्वेताले कोरोना महामारीपछि यही चलचित्रमा काम गर्ने, त्यसपछि मात्र आफ्नै प्रोडक्सन हाउसबाट नयाँ चलचित्र निर्माण गर्ने पनि बताएकी छिन्। डेब्यू चलचित्र कहाँ भेटिएला, कोइनुर र कान्छीमा लभर गर्लको भूमिकामा देखिँदै आएकी नायिका श्वेतालाई पहिलो पटक भिन्न भूमिकामा देख्न पाइने उक्त चलचित्रका लागि छोरीको भूमिकामा बाल कलाकार सेडिना शर्मालाई अफर गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा बोल्ने चलचित्रको छायाङ्कन कोरोना महामारी र हालको लकडाउनको अवस्था अलिक सहज हुने बित्तिकै सुरु हुने पनि बताइएको छ। त्यसै गरी चलचित्रमा नायिका श्वेता खड्काको आमाको भूमिका भए पनि चलचित्रमा उनी केन्द्रीय भूमिकामा रहने बताएका निर्देशक एम थापा यति बेला स्क्रिप्टको कार्य सकाएर लोकेसन फाइनल गर्ने कार्यमा लागेका छन्। कोरोना महामारीका कारण ठप्प रहेको चलचित्र उद्योगलाई चलायमान बनाउनु र चलचित्र कर्मी तथा प्राविधिकहरूलाई आशावादी बनाउन जरुरी रहेका कारण आफू यो अवस्थामा पनि चलचित्र निर्माणमा जुटेको निर्देशक थापाले बताएका छन्। निर्देशक थापाले चलचित्रमा समावेश अन्य कलाकार तथा प्राविधिकहरूको जानकारी केही समयमा गराउने पनि बताएका छन्। नेपालमा चलेको फिल्मी ट्रेन्डभन्दा फरक शैलीले चलचित्र निर्माण गर्दै आइरहेका निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेमा नायिका स्वस्तिमा खड्का र अभिनेता अर्पण थापाको जोडीलाई अभिनय गराउने तयारीमा निर्माण टिम रहेको बुझिएको छ। फ्लोरमा जानु अगावै चलचित्रको प्रदर्शन मिति अर्को वर्षको भाद्र 11 गतेलाई तय गरिसकेको छ। एकसाथ दुई चलचित्र चिसो मान्छे र लकडाउनको निर्माण घोषणा गरेका निर्देशक दिपेन्द्र र निर्मात्री शर्मिला पाण्डेले चलचित्र चिसो मान्छेका लागि लिड रोलका लागि नायिका स्वस्तिमा खड्कालाई अफर गरि र नायिका स्वस्तिमालाई पनि चलचित्रको स्क्रिप्ट र आफ्नो भूमिका मन परेका कारण उनी चलचित्रमा अभिनय गर्नका लागि सकारात्मक देखिए पनि निर्माण टिमसँग उनको कागजी सम्झौता भने भइ नसकेको पनि बताइएको छ। त्यसै गरी सुदूरपश्चिमका विभिन्न भेगमा छायाङ्कन हुने र सुदूरपश्चिम भेगको परिवेश र लवज प्रयोग हुने बताइएको चलचित्र चिसो मान्छेमा स्वस्तिमाको अपोजिटमा अभिनेता तथा निर्देशक अर्पण थापा फाइनल भएको पनि बताइएको छ। जानकारीमा आए अनुसार अभिनेता अर्पणसँग निर्माण टिमले कागजी सम्झौता गरिसकेको समेत बताइएको छ। यसै क्रममा चलचित्र चिसो मान्छेलाई घाममा छायाङ्कन नगर्ने तयारी गरिरहेका निर्देशक खनालले चलचित्र चिसो मान्छेले कोभिड-19 सिर्जना गरेको व्यक्ति व्यक्ति बीचको चिसो सम्बन्ध बिस्तारै हाम्रो समाज कसरी चिसो हुँदैछ भन्ने कथालाई समेट्ने बताएका छन्। साथै उनले एकले अर्कोलाई गर्ने सहयोग कम हुँदै गएको समाजमा धोकाधडी मौलाउँदै गएको र इख र इसिया हाबी हुँदै गइरहेको समयमा यसले मानव सभ्यतामै कसरी बदलाव आउँदैछ र यसको असर चलचित्रको मुख्य कथानक हुने पनि निर्देशक खनालले बताएका छन्।
कल्याण अधिकारीको निर्देशनमा बिलभ्ड इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण हुन लागेको कमेडी एक्सन बेसमा आधारित चलचित्र गोबर गणेशको 2077 भाद्र 14 गते आइतबारका दिन काठमाडौँ स्थित भद्रकाली मन्दिरमा सुभाषित गरिएको छ। चलचित्रको छायाङ्कन यसै महिनाको अन्तबाट गरिने निर्देशक कल्याण अधिकारीले बताएका छन्। चलचित्र गोबर गणेशमा प्रमुख पात्र जयकिशन बस्नेत रहेका छन्। अन्य कलाकारमा सीएम भारद्वाज सुवेदी, मुनम्मल ठकुरी, फोमन कटुवाल, राजु किरात, हिमाल राई, अजय खड्का, शिशिर भट्टराई, टेकेन्द्र न्यौपाने, सम्पूर्ण सुनार, प्रेम दूतराज, देव गौतम, सुबिन थिङ छन्। भोमन कटुवालको कथा रहेको चलचित्रमा भोमन कटुवाल र कल्याण अधिकारीको संवाद, राजु किरातको द्वन्द, माधव भण्डारी र रिमेश कुमारको संगीत, अनिल कुमार महर्जनको सम्पादन, मोहन कुमार झिल्लुको छायाङ्कन रहनेछ। हरिकुमार कटुवालको लगानीमा निर्माण हुने चलचित्रको यो कोरोना भाइरसको प्रकोपको कारण थोरै व्यक्तिहरू मात्र उपस्थित भएर सुभाषित गरिएको निर्माण टिमले जानकारी गराएका छन्। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसले विश्वलाई नै आक्रान्त बनाइरहेको समयमा नेपालमा पनि गत वर्षको चैत महिनाबाट सुरु भएको लकडाउनका कारण पूर्ण रूपमा ठप्प बन्न पुगेको नेपाली चलचित्रका चलचित्रकर्मीहरू विगत 6 महिनादेखि घरभित्रको चौघेरामै सीमित बन्न पुगेका छन्। गत वर्षको फागुन महिनादेखि रोकिएको नेपाली चलचित्रको निर्माण र छायाङ्कन भाद्र महिनाको मध्यसम्म आइपुग्दा पनि सुचारू हुने कुनै संकेत देखिएको छैन। साथै पछिल्लो केही दिन यताबाट काठमाडौँमा पनि दिन प्रतिदिन कोरोना संक्रमितहरूको संख्यामा वृद्धि भइरहेको हेर्दा चलचित्र क्षेत्रको यो संकट अझ लम्बिने देखिएको छ, जसका कारण नेपाली चलचित्रमा आबद्ध कलाकार प्राविधिकहरू अझ कति दिन बेरोजगार बन्नुपर्ने हो कुनै टुङ्गो छैन। यसै क्रममा लकडाउन सकिए लगत्तै केही कलाकारहरूलाई भने म्युजिक भिडियोको छायाङ्कनले राहत दिएको छ। लकडाउन पछि म्युजिक भिडियोमा व्यस्त हुनेहरूमा नायक आकाश श्रेष्ठ, पल्सा, नाजिर हुसेन, नायिका स्वस्तिमा खड्का, आचल शर्मा, वर्षा राउत, वर्षा शिवकोटी, प्रियङ्का कार्की, नीता ढुङ्गाना, अनुसा लगायत छन्। यी मध्ये नायिका नीताले त आफैले एउटा भजन गीत गाएर पनि भिडियो पनि सार्वजनिक गरिसकेकी छिन्। त्यसै गरी नेपाली चलचित्रका यी नायक नायिकाहरूले एउटा भिडियो खेलेको 1,00,000 रुपियाँसम्म लिने गरेका छन्। यद्यपि गीतको गुणस्तर वा गायक गायिकाको क्रेज हेरेर कम शुल्कमा पनि काम गर्ने गरेका छन्। यसै क्रममा नायिका केकी अधिकारीले केही दिन अघि सार्वजनिक भएको गीत गायक प्रकाश सपुतको सन्देशमूलक बदला बरिलैमा निशुल्क अभिनय गरेकी थिइन्। अन्यथा नायिका केकीले एउटा भिडियो खेलेको 50,000-60,000 रुपियाँ लिने गरेकी छिन्। त्यसै गरी अन्य नायिका भन्दा कम म्युजिक भिडियोमा देखिँदै आएकी नायिका पूजा शर्माले पनि एउटा म्युजिक भिडियोमा अभिनय गरे बापत पारिश्रमिक 80,000-1,00,000 रुपियाँसम्म लिने गरेकी। त्यस्तै नायिका आचल शर्मा, वर्षा शिवाकोटी, वर्षा राउत, स्वस्तिमा खड्काले पनि 70,000-80,000 रुपियाँसम्म एउटा म्युजिक भिडियोमा अभिनय गरे बापत लिने गरेका छन्। त्यस्तै नायिका नीताले 40,000-50,000 लिने गरेकी छिन्। त्यसै गरी नायकहरूमा पल शाह र पुष्प खड्काको डिमान्ड म्युजिक भिडियोमा बढी देखिएको छ। पलले एउटा म्युजिक भिडियोमा 1,00,000 रुपियाँसम्म लिने गरेका छन्। पुष्पको उनको भन्दा केही कम रहेको छ। अर्का नायक नाजिर हुसेनले पनि एउटा म्युजिक भिडियोमा अभिनय गरे बापत 50,000-60,000 लिने गरेका छन्। नेपाली चलचित्रको बजारमा चलचित्र प्रेम गीतबाट चर्चामा आएकी नायिका हुन् नायिका पूजा शर्मा। त्यसै गरी निर्देशक विकासराज आचार्यको निर्माण निर्देशनमा निर्मित चलचित्र नै नभन्नु ल चारबाट नेपाली रजतपटमा डेब्यू गर्दै चर्चामा आएका नायक हुन् नायक पल्सा। नायिका पूजा शर्मा र नायक पल्सा पछिल्लो समय दर्शकहरूले निकै रुचाएका र दर्शकहरूको पहिलो रजाइमा पर्न सफल नायक नायिकामा पर्दछन्। यी नायक नायिकाले पहिलो पटक निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र यस्तो गीत गाउँछुमा एकसाथ अभिनय गरेका थिए, जुन चलचित्रले दर्शकहरूको मन जित्दै लामो समयसम्म नेपाली चलचित्रको बजारमा देखिँदै आएको खडेरीलाई चिर्न पनि सफल भएको थियो। चलचित्र म यस्तो गीत गाउँछुको प्रदर्शन पश्चात थप चर्चा बटुल्दै दर्शकहरूको माया पाउन सफल यी नायक नायिकाले त्यसपछि अभिनय गरेका चलचित्रहरूले पनि दर्शकको उत्साहजनक साथ पाउन सफल भएका छन्। नायिका पूजा शर्माले चलचित्र म यस्तो गीत गाउँछु पछि चलचित्र राम कहानी पोइ परेकाले सम्झना बिर्सना
मन परेसी म यस्तो गीत गाउँछु दुई सम्हालिन्छ कहिले मन जस्ता चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। नायिका पूजा अभिनीत यी चलचित्रहरू मध्ये चलचित्र सम्झना बिर्सना सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु दुई प्रदर्शनको तयारीमा रहेको छ भने चलचित्र मन परेसी निर्माणकै क्रममा रहेको छ। साथै उनी यति बेला नयाँ चलचित्रको तयारीमा रहेको पनि बुझिएको छ। त्यसै गरी नायक पल शाहले पनि चलचित्र म यस्तो गीत गाउँछु पछि चलचित्र जोनी जेन्टलम्यान वीर विक्रम दुई शत्रु गतेमा अभिनय गरिसकेका छन् भने उनी अभिनीत पछिल्लो चलचित्र दुई नम्बरी निर्माणकै क्रममा रहेको छ। यसै क्रममा दोस्रो पटक एकसाथ अभिनय गरेका नायिका पूजा शर्मा र नायक पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रदर्शनको पर्खाइमा रहेको समयमा यी नायक नायिका अभिनीत एक म्युजिक भिडियो सार्वजनिक भएको छ। पहिलो पटक म्युजिक भिडियोमा एकसाथ देखिएका पल शाह र पूजा शर्मा अभिनीत उक्त पहिलो पल्ट भेट हुँदा बोलको गीतमा रचना रिमाल र सरोज ओलीको स्वर, दिनेश थपलियाको शब्द, संगीतकार अर्जुन पोखरेलको संगीत, नवराज उप्रेतीको छायाङ्कन, अमन मानन्दरको सम्पादन, कविराज गहतराजको निर्देशन रहेको छ।